La tapai haru sabai jana lai swagat cha yo beautiful YouTube Nepal channel lai tapai jati jana le subscribe garnu bhayeko cha tapai haru sabai jana lai dherai dherai dhanyabad yo chai hamro Lalitpur ma raheko Jawaulakhel yo chai hernu hola ekdamai ramailo cha Nepal ma tapai haru ghumna aunu huncha bhane yo thau chai nachutaunu hai ta कस्तो लागिरहेछ तपाईलाई यो बोटिङ गर्दा खेरि ठीक छ नि है अनि तपाईलाई कस्तो लागिरहेछ भन्नु होला उन त लाज लागिरा अनि तपाईलाई चाहिँ कस्तो लागिरहेछ त मलाई त के पनि लागेको छैन अ ल ठीकै छ है अनि यही हो सिन हैन तपाईहरु सबैजना हेर्न सक्नु हुनेछ एकदमै रमणीय छ ठाउँ चाहिँ तर पर्यटकहरु हजुर हजुर टाइम सकिएको रहेछ है यहाँ चाहिँ अब त्यही भएर चाहिँ जति होइन छ ओ अघि हामीले भनेको यो खोवाला बोटी हो खास होइन त अब हामी चाहिँ उतो उतिसँग गएर फोटो खिचौँ है ल हाम्रो स्टेसन आए कस्तो लाग्यो तपाईँलाई भन्नु न कस्तो लाग्यो बोल्नु मन छैन टाउके दुखेर मलाई यसमा त मनै भएन ऊ त हाँसवाला दिए हुन्थ्यो क्या हामीलाई है ऊ त अगाडिको उयो भने चार सिट दिएको थियो है एउटा भुराहरू भए यसो कसो चाहिँ भुराहरू मागेर होइन हेर्ने हेरे तपाईँलाई त्यसले हेर्नु Yeah, I
भनेर मान्छेले हैन ओ डेट कति मार्क गर्छ है इनेले हो के हो बाघ जस्तै रहेछ ostrich.